नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकको राजनीतिले गरेको निर्णय, दलहरूका कार्यशैली र सरकारका कार्यव्यवहार माथि केन्द्रित रहन्छौं र नागरिकका सुख दुःखका कुरा गर्छौं। राज्यले सही ढंगबाट काम नगर्दा, दलहरू सही ढंगबाट अगाडि नबढ्दा नागरिकले कति दुःख पाउँछन् र देश कस्तो हुन्छ तपाई हामी भलिभाँति जानकार छौं। तर फेरि पनि देशलाई जानी नजानी द्वन्द्वतर्फ धकेल्ने, देशलाई जानी नजानी अझ अन्यलतर्फ लाने काम नेपाली राजनीतिले गरिराखेको छ। तपाई हामीसँगको चिन्तन पनि अत्यन्तै कमजोर र अत्यन्तै एकल भएका कारण हुन सक्छ। हामीले राजनीतिक दलहरूले गरेका कतिपय कामहरूका बारे सही दृष्टिकोण लगाउन सकिराखेका छैनौं, जसका कारण दलहरूलाई एकपछि अर्को गर्दै सनकीपूर्ण कामहरू अथवा निर्णयहरू गर्न सजिलो भइराखेको छ। यस्ता कुराहरूको अन्त्य गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। राजनीतिक दल र सरकारले गरेका सनकपूर्ण निर्णयहरू, ती निर्णयको दूरगामी प्रभाव र त्यस्ता निर्णयबाट तपाई हामीले भोग्नुपर्ने पीडामाथि यदि सचेत भएनौं र सतै र आफ्नो निजी स्वार्थका लागि, एकछिन रमाइलोका लागि मात्रै तर्कका ठाउँमा कुतर्क गर्दै अगाडि बढ्यौं भने यसले तपाई बसुन्जेल, तपाई बाँचुन्जेल तपाईलाई केही रमाइलो त देला, तर भावी पुस्ताको अवस्था कस्तो होला। अहिले संसारका कैयन मुलुकहरूमा धार्मिक विवाद छ र द्वन्द्व मात्रै होइन, युद्ध पनि छ। नेपाल त्यस्तो मुलुक हो जहाँ बौद्ध धार्मिक त्यसलाई हिन्दू धर्मको सापेक्षता मानिरहँदा पनि स्वतन्त्रता जुन ढङ्गको छ त्यो बडो विचित्रको छ। विश्वका अन्य धर्मावलम्बीहरू यसो भन्ने गर्छन्। अझ विशेष गरी विश्वका कैयन देशहरूमा मुस्लिम क्रिश्चियन, मुस्लिम हिन्दू अथवा मुस्लिमसँगको द्वन्द्व अथवा मुस्लिम धर्मावलम्बीले बेहोर्दै आएको द्वन्द्वलाई सहेका मुस्लिमहरू नेपालको धार्मिक सहिष्णुता र नेपालको अवस्था देखेर लोभिन्छन् र नेपालका हिन्दू धर्मावलम्बीप्रति कृतज्ञता प्रकट गर्छन्। र चिन्तित पनि तिनै मुस्लिम धर्मावलम्बीहरू छन् कि नेपाल जस्तो धार्मिक रूपले अत्यन्तै शिष्ट, शालीन र शान्ति मुलुकलाई अब धार्मिक रूपमा द्वन्द्वतर्फ धकेलिँदैछ। यसकारण नेपालीले चिन्ता गर्नु पर्थ्यो, तपाईहरू चिन्ता किन गर्नुहुन्न? विश्वका मुस्लिम धर्मावलम्बीहरूको यो चिन्ता हो। र जसले युद्धको पीडा भोगेको छ र युद्धको भुक्तमान छ, उसलाई के अनुभव छ भने र उसँग के पिरो इतिहास छ भने संसारका अधिकांश देशहरूको द्वन्द्व धर्मबाट सुरु भएको छ। हामीले पनि राजनीतिक द्वन्द्व थेग्यौं, माओवादी युद्ध थेग्यौं, तर 10 वर्षमा त्यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्यो, स्थगित भयो युद्ध हाँकेका नेताहरू अहिले सरकारमा गए, संसदीय राजनीतिमा आए। तर विश्वका त्यस्ता कैयन देशहरू छन् जहाँ धार्मिक युद्ध सुरु हुन्छ, त्यसपछि त्यो कालान्तरसम्म समाप्त हुँदैन। धार्मिक युद्ध जस्तो भयावह युद्ध अर्को केही पनि हुँदैन र धार्मिक युद्ध जस्तो क्रूर अर्को केही पनि हुँदैन। हिजो अस्ति मात्रै विभिन्न ठाउँमा धर्मका नाममा मान्छेको कत्लेआम गरेका समाचारहरू हामीले सुनेका छौं। दैनिक जस्तो अहिले धर्मका नाममा मान्छे मारिएका छन्। हाम्रो देश त्यस्तो भाग्यशाली र हामी त्यस्ता भाग्यमानी नागरिक हौं जहाँ धार्मिक रूपमा अहिलेसम्म कहीँ कतै केही उत्पाद भएको छैन। तर यही शालीनता, यही शिष्टता, यही शान्तिलाई चिर्ने गरी मुलुकमा धार्मिक राजनीति सुरु भएको छ। बडो गजब छ। कहीँ कतैबाट हावा पनि नचलेको विषय
धर्मनिरपेक्षता प्रवेश गर्यो। तपाईँ हामी म धर्म मान्दिनँ भन्दा पनि धर्मका नाममा बहस त छ, मान्छु भन्दा पनि धर्मका नाममा बहस छ। मान्ने नमान्ने, विश्वास गर्ने नगर्ने आफ्ना कुरा हुन्। तपाईँले मन्दिर ढोग्ने नढोग्ने तपाईँको कुरा हो, तर फेरि पनि यी कुरालाई म मान्दिनँ भनेका भरमा मन्दिर भत्काउन पाउनुहुन्न, चर्च भत्काउन पाउनुहुन्न, मस्जिद या गुम्बा भत्काइदिन पाउनुहुन्न। त्यो माटोसँग जोडिन्छ, मान्छेको रगतसँग जोडिन्छ। यस्ता विषयलाई खिसिट्युरी गरेर यस्ता विषयमाथि सनकका भरमा बहस गर्नु गलत हो। तपाईँ याद गर्नुहोस्, यो आफ्नो देशको कानुन र आफ्नो देशको अनुहार आफ्नै हुन्छ। भारतको कानुन यस्तो छ, भारतको अनुहार यस्तो छ भनेर तपाईँले भारतको अनुहार बनाउन पाउनुहुन्न। हामी कहाँ अधिकारका नाममा व्यथिति बढेका कारण मात्रै हामी बिग्रिएका हौँ। तपाईँलाई तपाईँको देशको कानुनले तैँले लगाउने जुत्ता यस्तो हुनुपर्छ भनिदियो भने त्यही जुत्ता लाउनुपर्छ। हामी कहाँ भलै यो ढङ्गको अनुशासन छैन। राज्यले आफ्ना नागरिकलाई अनुशासित बनाउनका लागि कडा ढङ्गको कानुन ल्याउन सक्छ, अनि मात्रै राज्यको अस्तित्व रहन्छ। तपाईँ हामी धेरै जान्ने भयौँ अथवा तपाईँ हामी धेरै मूर्ख भयौँ, यो कालान्तरमा पछिका पुस्ताहरूले हामीलाई तुलना गर्नेछन्। मुलुक नेपाल धार्मिक पर्यटनका रूपमा अत्यन्तै उर्वरशील अथवा लाभदायक छ, अथवा धार्मिक पर्यटनका नाममा मुलुकले करोडौँ अरबौँ रुपियाँ कमाउन सक्छ। कारण यही मुलुकमा बुद्ध जन्मे, यही मुलुक विश्वको एकमात्र हिन्दू राज्य र यही मुलुकमा हिन्दूहरूका आराध्य देव भगवान शिवजी छन् भन्ने गरिन्छ। हामीसँग जे छ त्यसलाई बिकाउने हो। त्यसबाट बिकेको पैसा हिन्दूले खाने, बुद्धिस्टले खाने, मुस्लिमले खाने, फल्नोले खाने भन्ने होइन। त्यो देशको नागरिक त मुस्लिम हुनसक्छ, क्रिस्चियन हुनसक्छ, बुद्धिस्ट हुनसक्छ, किन हुनसक्छ, हिन्दू हुनसक्छ, जो कोहीको पनि सम्पत्ति हो। तर फेरि पनि यसो भनिरहँदा देशलाई केले, कुन कुराले प्रभाव पार्छ र कुन कुराले राम्रो हुन्छ त्यतातिर तपाईँ हामीले सतहमा नबगी, मूर्खता प्रकट नगरी, दूरगामी प्रभाव पार्ने गरी, दूरगामी रूपमा स्थायी शान्तिलाई स्थापित गर्ने गरी निर्णय गर्नुपर्छ। हामीले यो गरेनौँ। मुलुकको नयाँ संविधानले मुलुकलाई गर्वका साथ धर्मनिरपेक्ष बनाइदिएको छ। त्यसो त पुनःस्थापित संसदले, प्रतिनिधि सभाले 2063 सालमै मुलुकलाई धर्मनिरपेक्ष बनाइदियो। दोस्रो, संविधान सभाका सांसदहरू संविधान निर्माणका क्रममा यो विषयलाई लिएर गए। अधिकांश मान्छेहरूले धर्म सापेक्ष मुलुकको वकालत गरे, तर नागरिकको सुझाव, राय सुझाव लिन गएका सांसदहरूले नागरिकको राय सुझावलाई आफ्ना गोडाले कुल्चिएर फ्यालिदिए। यो दुर्भाग्य हो। यसको हिसाब किताब डरलाग्दो हुन सक्छ। तपाईँ महान वैज्ञानिक हुनुहोस्, तपाईँ महान आधुनिक हुनुहोस्, तपाईँ महान विकसित हुनुहोस्, त्यो तपाईँको कुरा। आइन्स्टाइन पनि आफै ईश्वर मानेका छन्। अन्त्यमा देवकोटाका कुरा गर्छ, देशभित्रकै कुरा गर्नुहुन्छ। महाकवि देवकोटाले जीवनभर ईश्वरमाथि खनिए, तर अन्त्यमा ईश्वरको खोजी गरे। तपाईँ हामीले बुझेको सामान्य दिमाग लगाउँदा सामान्यतया ईश्वर भ्रम हो। ईश्वरलाई, यो भ्रमलाई सही सदुपयोग गर्यौँ भने जिन्दगी बवाल हुन्छ। यही भ्रमलाई दुरुपयोग गर्यौँ भने जिन्दगी बर्बाद हुन्छ। तपाईसँग कुनै भ्रम भइदिएन भने तपाईँ समाप्त हुनुहुन्छ। यदि तपाईलाई अनुशासनमा राख्नु थिएन भने किन चाहियो कानुन? यदि तपाईलाई नेतृत्व प्रदान गर्ने केही चिज चाहिएको थिएन भने किन चाहियो प्रधानमन्त्री? किन चाहियो सुरक्षा निकाय? यो सानो उदाहरण। अनुशासनमा राख्नका लागि केही विधि विधान चाहिन्छ।
धर्म तपाईँ मान्नुस् नमान्नुस्, माने पनि नमाने पनि त्यो विधि हो, त्यो विधान हो, त्यो अनुष्ठान हो। यसकारण यसलाई जब खलबल्याउन थालिन्छ त्यसपछि सुरु हुन्छ द्वन्द्व। सतै रूपमा चिच्याउनका लागि जे गरे पनि हुन्छ मित्र, तर यो मुलुकमा कहीँ कतैबाट सुईको नपाई कसरी धर्म माथि राजनीति सुरु भयो होला हिसाब गर्नुहोस्। अहिले बाइबल र माओवाद भन्ने पुस्तक निकै चर्चामा छ। कति पैसा यहाँ युरोपियन पैसा खर्च भएको होला। मधेसवादी दलहरूलाई हामी आलोचना गर्छौँ, आलोचना गर्नुपर्ने एउटै कारण छन्, उनीहरूले नाकाबन्दी गर्थे। तर सत्य कुरा सत्य बोल्नुपर्छ। संविधान बनाउँदा 3 दलका 3 नेता मात्रै कति हतारिनु पर्ने कारण के थियो होला? तपाईँ हामीले यो लेखाजोखा गरेका छैनौँ। कसको ऋण खाएका थिए र उनीहरूलाई डर थियो कि वर्षौं वर्षसम्म संविधान बनेन, इतिहास केही थिएन, 3 दिनका दिन संविधान बनाउनु पर्यो। यस्ता कुरा गम्भीर भएर सोच्नुपर्छ। धर्म अफिम हो भन्ने पनि एउटा जिकिर छ। माओले त्यसो भन्दै अथवा कम्युनिस्ट सिद्धान्तले त्यसो भन्छ। तर चीन जहाँ कम्युनिस्ट राजनीतिको उर्वर थलो त्यही धर्म छ। छिमेकी मुलुक चीन, नेपाल हिन्दू धर्म सापेक्ष होस् चाहन्छ। किन त्यसो गर्यो होला? हामी भन्दा मूर्ख भएर चिनिया नेतृत्वले त्यसो गरेको होइन होला। हामी भन्दा मूर्ख भएर चिनिया मान्छेहरूले धर्म मानेका होइनन् होला। अथवा जापानकै कुरा गर्नुहोस्, बुद्ध मान्छन्, चीनले बुद्ध मान्छ। मूर्खै भएर त्यसो गरे त होइनन् होला। हामी बडो विचित्रका छौँ। यो विचित्रपनले तपाईँ हामीलाई सिद्ध्याउँदैछ भन्ने कुरा पनि हो। सामान्यतया जे गरे पनि हुन्छ भन्ने हो भने त जे गर्दा पनि भयो, होइन जे गर्नु मिल्दैन राज्यलाई, राज्यमा जे गर्नु होइन भन्ने हो भने धर्मनिरपेक्ष मुलुक भइसकेपछि अब हाम्रा राष्ट्रपति पशुपति जान पाइँदैन, हाम्रा राष्ट्रपति कुमारीको दर्शन गर्न जान पाइँदैन, हाम्रा नेताहरू मन्दिर गएर टीका लाउन पाइँदैन, मुस्लिम महिलाहरूले बुर्का लाएर बजार निस्कनु भएन, भिक्षुहरूले रातो पोसाकमा बाहिर आउनु भएन। त्यो धार्मिक निरपेक्ष देश हो, त्यो सापेक्ष काम गर्नु भएन। धार्मिक स्वतन्त्रताका नाममा जे पनि गर्न मिल्दैन। फेरि यो कुरा हामीले सोचेका छैनौँ। तर हिन्दू धर्म सापेक्ष मुलुकमा तपाईँ याद गर्नुहोस्, हिन्दूहरूले विष्णुको अवतार मान्थे राजालाई, अथवा मनाइयो। उनका शिर नाक अगाडि मस्जिद थियो। यसकारण यो मुलुकमा जस्तो धार्मिक सहिष्णुता संसारमै कहीँ भएन र संसारका मान्छेहरू लोभिए र संसारका पापीहरूले कुदृष्टि लगाए। कस्तो दुर्भाग्य होला यो। यही दुर्भाग्यलाई हामीले ताली पिटिराखेका छौँ। तपाईँ हामी बाँचुन्जेल त यसको अर्थ केही नहोला। तर अहिले गाउँघरमा पढ्न नपाएका केटाकेटीका हातमा बाल बाइबल छ। यही होला धर्मनिरपेक्ष भनेको। स्कुल जान नपाएका गाउँघरमा चर्च छ। यही होला धर्मनिरपेक्ष भनेको। तपाईले आफ्नो नाक काटेर अरूको नाक अनुहारमा हाल्दा सास फेर्न तपाईलाई सजिलो त होला, तर तपाईँ कति कुरूप हुनुहुन्छ त्यो चाहिँ बडो डरलाग्दो कुरा हुन्छ। रगतसँग सम्बन्ध भएका विषयलाई किनबेच गर्ने मान्छेले आमालाई बलात्कार गर्न सक्छ, आमालाई बेच्न सक्छ, देशको माटो बेच्न सक्छ। त्यस्तै मान्छेहरूले अहिले तपाईँ हामीलाई शासन गरेका छन्। यो दुर्भाग्य हो। विश्वका प्रमुख 172 राष्ट्रहरू छन् भनिएको छ र तीमध्ये 158 देशमा धर्म सापेक्ष छ भनिएको छ। इस्लामिक राष्ट्रहरूका केही नाम म सम्झने प्रयत्न गर्छु। अफगानिस्तान इस्लामिक धर्म सापेक्ष देश, इस्लाम, अल्बानिया, अल्जेरिया, बहराइन, बंगलादेश, ब्रुनाई, चाड, कमरोस, जिबुटी, मिस्र, इथियोपिया, गाम्बिया, गिनिया लगायत
49 यमन, यस्तै देशहरू इस्लामिक धर्म सापेक्ष देश हुन् भने रोमन क्याथोलिक्स राष्ट्रहरूमा अन्डोरा, बर्बुडा, अर्जेन्टिना, अस्ट्रेलिया, अस्ट्रिया, बेल्जियम, बेलिजी, बोलिभिया, ब्राजिल, ब्रुन्डी, क्यामरुन यस्ता 66वटा देश रोमन क्याथोलिक धर्म सापेक्ष देशमा पर्छन्। अब र यस्ता देशहरू रोमन पोपको आदेशमा चल्छन् पनि, त्यहाँको शासन पद्धति रोमन पोपको निर्देशनमा निर्देशित हुन्छ। यस्तै क्रिस्चियनका अनेक हाँगाबिगा छन्। अब ग्रीक अर्थोडक्स धर्म मान्ने राष्ट्रहरू छुट्टै छन्। त्यसमा साइप्रस, ग्रिस, डेनमार्क, फिनल्यान्ड लगायत देशहरू छन्। अनि यस्तै एङ्ग्लिकन चर्च धर्म मान्ने राष्ट्रहरू पनि छन्। तीमध्ये अफ्रिकन रिपब्लिक, न्युजिल्यान्ड लगायतका देशहरू पर्छन्। इसाई क्रिस्चियन राष्ट्रहरूमा बेबिन, फिजी, गाबुन, घाना लगायतका देशहरू पर्छन्। यस्तै प्रोटेस्टेन्ट धर्मावलम्बी देशहरू पनि छन्। त्यसमा कोनिया लगायत, जर्मनी लगायतका देशहरू पर्छन्। बुद्ध धर्म मान्ने देशहरू छन्। त्यसमा भुटान पर्छ, सापेक्ष बर्मा पर्छ, कम्बोडिया पर्छ, चीन पर्छ, श्रीलङ्का पर्छ र ताइवान पनि। यस अर्थले तपाईँ हामीले हरेक कुरालाई व्यक्तिगत रूपमा, देशको कुरालाई व्यक्तिगत रूपमा विश्लेषण गर्ने होइन, त्यो मूर्खता हो। देशको सापेक्षताका रूपमा, देशको माटोको सापेक्षता, देशको इतिहासको सापेक्षता, देशको बहुसङ्ख्यक नागरिकको सापेक्षता र देशको शान्तिको सापेक्षता, देशको अनुहारको सापेक्षतामा हिसाब गर्नुपर्छ। जसरी नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, त्यस्तै गरेर इजरायल विश्वको एक यहुदी राष्ट्र हो। विश्वको एक हुनु त्यो मुस्लिमका लागि, क्रिस्चियनका लागि, किराँतका लागि, बुद्धका लागि, अर्कोका लागि गर्वको कुरा हो। धर्म एउटा अनुशासन हो, धर्म एउटा आस्था हो, धर्म एउटा विचित्रको भ्रम र भ्रान्ति पनि हो। यसकारण धर्मभन्दा ठुलो त तपाईँ हामी नागरिक हौँ। त्यो नागरिक नेपाली हौँ। त्यो नेपालीको निधारमा अथवा त्यो नेपालीको माटोमा अथवा त्यो नेपाल भन्ने देशका नाममा केही भिन्न पहिचान विश्वभर छ भने त्यो सबैको पहिचान हो, हरेक धर्मावलम्बीको पहिचान हो। त्यसबाट हुने सामाजिक, आर्थिक, ऐतिहासिक लाभ सबै नागरिकले लिने हो। हामीले विषयलाई यसरी बुझ्न चाहेनौँ। संविधान जारीपछि रातारात किन धर्मका नाममा यति ठुलो पैसा खर्चिएको होला? किन हाम्रा पूर्व प्रधानमन्त्रीहरूलाई सामान्य एउटा दलको नेताले, एउटा सामान्य मन्त्रीले विदेश घुमाउँछ होला? किन गाउँघरमा बाइबलका किताब बाँडिन्छन् होला? किन खान नपाएका गाउँमा खाना नदिएर किताब बाँडिन्छन् होला? किन धर्मका नाममा प्रचार मात्रै गरिन्छ होला? किन विद्यालय बनाइँदैन होला? यो हामीले सोचेनौँ। र विश्वको दृष्टान्त हामीले लिँदैनौँ। त्यही भारतको कुरा गरेनौँ, पाकिस्तानको कुरा गरेनौँ, बङ्गलादेशको कुरा, छिमेकी राष्ट्रको कुरा गरेनौँ, अन्य त्यस्ता कैयन राष्ट्रहरू छन्। हामीले तिनीहरूका बीचको धार्मिक द्वन्द्वको बारे कुरा गरेनौँ। मैले यो कार्यक्रममा बार बार उठाउने एउटा दृष्टान्त, केही समय पहिले राजस्थानमा पुगेको थिएँ। त्यहाँको एउटा होटलमा, त्यो होटलमा नेपाली गीत, नेपालको गीतको धुन बजिराखेको थियो। त्यो होटलका साउ नेपाललाई बहुत नजिकबाट जान्ने, बुझ्ने थिए र त्यहाँका कामदारहरू थुप्रै मुस्लिम थिए। 3 जना मान्छेले, 2 जना त रोएरै, तपाईँलाई लाज लाग्दैन? तपाईँको देश
धर्मनिरपेक्षतामा प्रवेश गरेको छ। यसको प्रभाव तपाईँले पछि थाहा पाउनुहुन्छ। कस्तो होला अब पछि तपाईँहरू कति पीडा सहनु पर्ला, कस्तो द्वन्द्व होला त्यहाँ। हाम्रो मुटु काप्दैछ, रोए दुईजना। अर्को एकजनाले औँला ठडाए। दिल्लीमा आइपुग्दा एउटा कपडा दुकानमा अर्को एकजना युवाले त्यसै गरी सोधे। यो चाहिँ उनीहरूलाई नेपालको राजनीति, धार्मिक, सामाजिक उसमा हामीले हस्तक्षेप गरेको भन्दिन नि सक्छौँ, चासोको विषय होइन नि त। तर चासो किन लिए भने कहीँ न कहीँ मान्छे सुरक्षित भएर बस्न सक्ने स्थान छ, त्यो पनि सजिलो स्थान। त्यहाँका मान्छे धर्मका नाममा, ईश्वरका नाममा रुनु परेको छैन, मर्नु परेको छैन। त्यहाँका मान्छे सजिलो गरी बाँचेका छन्। यसकारण त्यो देशमा विग्रह हुनु हुँदैन। उनीहरूलाई लाग्या त हो हामीले यस्ता कुराहरूलाई उटपट्याङ ढङ्गबाट चर्चा परिचर्चा गरिराखेका छौँ। हो, मुलुक किन धर्मसापेक्ष हुने, निरपेक्ष बनाइदिउँ, दुई मत भएन। तर त्यसको विधि हुनुपर्छ, विधान हुनुपर्छ। कसैको खल्ती भरिएका भरमा हेर्नुहोस्, स्वार्थबाट कसैले निर्णय गर्छ भने त्यो गलत हो। कसैले अरबौं रुपियाँ खाएर तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गर्ने अधिकार पाउँदैन। तपाईँ हामीले त्यस्ता मान्छेलाई प्रतिकार गर्न सक्नुपर्छ। चाहिन्छ मुलुकलाई धर्मनिरपेक्षमै लानुपर्छ, हामी गजबका हुन्छौँ। तर हामीलाई गजब बनाउने न्युमा हाम्रो इतिहास बेचेर त्यही न्युमा उसले भित्री रूपमा करोडौं करोड डलर खाएर अनि धर्मनिरपेक्ष बनाइदिएको रहेछ भने त भोलि तपाईँलाई बेचिदिन सक्छ नि त। देशै बेचिदियो भने गर्नुहुन्छ के? त्यही मान्छे शासन सत्तामा गयो भने। अझ डरलाग्दो कुराहरूको सामान्य विश्लेषण यो हेर्नुहोस्, अति सामान्य विश्लेषण तपाईँले बुझ्नुहोस् भन्नका खातिर। चीन बुद्ध धर्म मान्छ, भारतमा धार्मिक स्वतन्त्रता छ, बाहुल्यताका हिसाबले हिन्दूहरू पनि बढी छन्, मुस्लिमहरू पनि छन्। यी दुवै देश, भारतमा त छिटफुट युद्ध भएकै छ, चीनमा खासै छैन। र यी दुवै देश विश्वका लागि चुनौती बनेका छन्। यी दुवै देशको छातीलाई हान्न सक्ने ठाउँमा हामी छौँ। यदि दोस्रो कुनै तेस्रो राष्ट्र अथवा अर्को कुनै राष्ट्रले यी देशलाई सिद्ध्याउनु छ भने नेपाललाई सिद्ध्याउँदा उनीहरूलाई सिद्ध्याउन सकिनेछ। कतै यी ढङ्गका राजनीतिक प्रपञ्चमा नेपालको धार्मिक सामाजिक विषय त प्रवेश गरेन। हामीले सोच्ने कि नसोच्ने? तपाईले यो मुलुकलाई हिन्दू धर्म सापेक्ष बनाउनुपर्छ भनेर दिएको राय र सुझाव कुन चाहिँ टोकरीमा लगेर फ्याँकियो र के कारणले धर्मनिरपेक्ष बनाइयो? हामीले प्रश्न गर्ने कि नगर्ने? यदि पैसा खाएर यसो गरिएको रहेछ भने त गलत हो नि त। होइन, देशलाई चाहिन्छ भन्ने भने त बहस चाहियो। बहस बिना यति ठुला विषयमाथि यो ढङ्गको निर्णय आज नउठ्ला, भोलि नउठ्ला। जुन दिन तपाईँ एउटा धर्मावलम्बी भएका नाताले तपाईँको टाउको काटिँदैछ, तपाईँका अगाडि मान्छे मारिदिन्छन्, त्यसपछि तपाईँले पश्चाताप गरेर हुँदैन मित्र। यसकारण विवेकी बनौँ। देश खेलाँचीको कुरा होइन, जिन्दगी पनि खेलाँचीको कुरा होइन। तपाईँले आफ्नो जिन्दगीलाई खेलाँची गराउन सक्नुहोला, तर देशसँग जोडिएको जीवनलाई खेलाँची गराउन सक्नुहुन्न। देशसँग धेरैका जीवनहरू गाँसिएका हुन्छन्, आम नागरिकका जीवन गाँसिएका हुन्छन्। कार्यक्रम हाम्रो नेपाल, हामी नेपालीमा हुनुहुन्छ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। मैले अघि पनि तपाईँलाई बताएँ, धर्मसापेक्ष भएका देशहरू बडो चर्चित काण्ड छ। बाराक ओबामाको शपथ ग्रहण गर्ने सन्दर्भमा उनले शब्द छुटाएको र फेरि दोहोऱ्याउँदा ईश्वरका नाममा उनले शपथ खाएको। सायद तपाईँ हामी भन्न सक्छौँ अमेरिका र अमेरिकी राष्ट्रपति अविवेकी छन्, धर्मान्ध छन् भन्न सक्छौँ। हामी बडो उज्यालोमा छौँ, हामीसँग ज्ञान विज्ञान छ र धनी छौँ, र हामी शपथ खाँदा उटपट्याङ गर्छौँ। देश त एउटा हुन्छ नि त मित्र। देशमा धेरै जात जाति सम्प्रदाय हुन्छन् र एउटा देशको एउटा मन्त्री हुन्छ, एउटा देशको एउटा प्रधानमन्त्री हुन्छ, एउटा देशको एउटा राष्ट्रपति हुन्छ।
एउटाको अर्थ कृषि मन्त्री 5 वटा त तपाईँ बनाउनुहुन्न नि। त्यही एउटा कृषि मन्त्रीले देशको राई, लिम्बू, बाहुन, छेत्री, क्रिस्चियन, मुस्लिम, हिन्दू सबलाई प्रतिनिधित्व गर्ने हो कि होइन? अब त्यही एउटा मन्त्रीले गरिदिन्छ के? म मधेसमा बस्छु, म धोती कुर्ता लाउँछु, मैले लगाउँदैन तेरो राष्ट्रिय पोसाक, म धोती कुर्ता लाएर म नेपाली पनि बोल्दिनँ, म हिन्दी बोल्छु भनिदिन्छ। कस्तो देश बनायौँ हामीले? यस्तो देश बनाइसक्दा पनि चेतना हामीमा भरिएन। तपाईँ कल्पना गर्नुहोस्, ठिक छ हामी सबलाई समान दिउँ, अब 50, 55, 48 जनाको मन्त्रीमण्डल बनाउने अभ्यास भएकै छ। अनि तपाईँ सोच्नुहोस् कस्तो देखिएला कि राईले राईको आफ्नो पोसाक लगाएको छ, एउटा अर्कोले अर्कोले पोसाक लगाएको छ, देख्नलाई व्याख्या गर्न कस्तो फुलबारी भन्दिनु होला तपाईँले। तर एउटा देशको एउटा मन्त्री प्रधानमन्त्री हो कि होइन प्रश्न उठ्ला कि नउठ्ला? देशलाई बाँध्ने केही चिजहरू हुन्छन्, त्यो कानुन हुन्छ, त्यो सामाजिक मान्यता हुन्छ, पोसाक हुन्छ, राष्ट्रिय पन्छी हुन्छ, राष्ट्रिय जनावर हुन्छ, राष्ट्रिय गीत हुन्छ। अब राष्ट्रिय गीत एउटा किन बनाउने? 20 वटा बनाइदिउँ, 130 वटा भाषाभाषी छन्, सबै बनाइदिउँ। यस्ता खाले यी चाहिँ एनजिओ आइएनजिओका आवाज हुन्। यस्ता आवाज नबोलेसम्म, यस्तो उटपट्याङ नगरेसम्म, समाजलाई ध्वस्त नगरेसम्म युरोपियन युनियनको पैसा आउँदैन। त्यो नआएसम्म पजेरो प्राडो चढ्न पाइँदैन। त्यो नचढेसम्म समाजमा भिन्न भइँदैन। छोराछोरीलाई महँगा स्कुलमा पढाउन पाइँदैन। काठमाडौँमा गरिबको अगाडि 8-10 तला घर बनाउन पाइँदैन। खानाका लागि रेस्टुरेन्ट 5 तारे होटलमा जान पाइँदैन भन्नका खातिर मनलाग्दी गर्ने मान्छे, संस्था, व्यक्ति, दलका विरुद्धमा नागरिक अब खबरदारीमा उत्रिन जरुरी छ। त्यो खबरदारी खुँडा, तरबार, बन्दुक, बारुद होइन, शक्ति वा आवाजको, शक्ति विवेकको, तपाईसँग भएको शक्तिलाई सदुपयोग गर्नुहोस् भन्ने आग्रह निरन्तर हामीले कार्यक्रमका माध्यमबाट गरिराखेका छौँ। 4006523 र 4006524 मा हामी तपाईसँग कुरा गर्छौँ। कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, ओमकार कि स्वयम्भूबाट। जुन यहाँले चाहिँ अहिले चाहिँ गरेको चाहिँ कुरालाई भन्नु पर्दाखेरिमा दुईटा कुरा नेपालमा एकदमै चाहिँ नेता अथवा दलहरूले चाहिँ गरेन। एउटा चाहिँ धर्म र अर्को संघीयता। संघीयता अहिले 7 वटा बनाए, बढीमा 3टा बनाउनु पर्थ्यो, त्योभन्दा बढी बनाउनु पर्थ्यो। त्यसमध्ये पनि धर्मको लागि दलहरूले गरेको निर्णय अति चाहिँ अदूरदर्शी र चाहिँ एकदम चाहिँ अपराध हो। किन भन्दाखेरिमा त्यो धर्म भनेको त दलले मान्ने चाहिँ होइन, जनता अथवा व्यक्तिले मान्ने हो। त्यो व्यक्तिसँग चाहिँ जानु पर्थ्यो चुनाव अथवा चाहिँ त्यसको चाहिँ निर्णय गर्ने भनेको जनताले गर्थे। त्यस कारणले दलहरूका नेता मेन भनेको 3टा दलका नेताले हामीले जे गरे पनि हुन्छ, जनताले सहनुपर्छ, सहन्छन् भन्ने हिसाब किताब र हामीले पहिलादेखि नै भन्दै आएको र यहाँले पनि बेला बेलामा यी कुराहरू भन्दै आएको। आज प्रश्नसँग झन् राम्रै चाहिँ मैले भनेको सुन्दाखेरिमा खुसी पनि लाग्यो। युरोपियन युनियनबाट जुन चर्चको लागि अथवा क्रिस्चियनको लागि चाहिँ नि आएको पैसा नरोकुन्जेलसम्म यी गाउँ गाउँमा, ठाउँ ठाउँमा, घर घरमा तपाईँको डिस्टर्ब गरेर चाहिँ यो धर्म मान प्रभुले बचाउँछन्, यस्तो गर, यो गर्नुहुन्न भन्ने चाहिँ आदि इत्यादि चाहिँ विज्ञापनहरू भइरहेको छ। धर्म एउटा चाहिँ स्वतन्त्र भयो भन्दैमा एउटा धर्मलाई स्वतन्त्र गराएर अर्को धर्मले यहाँ चाहिँ ज्यादै नै चाहिँ पीडामा पारिरहेको छ। त्यस कारणले यो बेलैमा चाहिँ रोकिनुपर्छ भन्ने मेरो भनाइ रह्यो। नमस्कार। हामी धन्यवाद दिन्छौँ। संहिताको बहस अझ चर्को गरिन सक्छ। हेर्नुहोस्, आफ्नो औकात के हो, आफ्नो शरीर कस्तो छ, आफ्नो अनुहार कस्तो छ, यो कुरामा विश्लेषण नगरी लहलाई क्रान्तिका नाममा गणतन्त्र, क्रान्तिका नाममा संहिता, क्रान्तिका नाममा यो र ऊ गरेका भरमा हुन्न। हेर्नुहोस्, राजतन्त्र चाहिन्छ भन्ने कुरा होइन, तर के का लागि किन हामी राजतन्त्र हटाउँदैछौँ, किन हामीलाई गणतन्त्र चाहियो र किन संहिता चाहियो, बहस चाहियो नि त, तर्क चाहियो नि त। यत्तिकै हावाधारीका भरमा किन यति ठुलो देश चाहिने, ओहो यति लामो देश किन चाहियो, तराई छुट्याइदिउँ, अब अर्को कसैलाई दिउँ, उता पश्चिम छुट्याइदिउँ, यता के छुट्याइदिउँ, यत्रो लामो देश किन चाहियो, ठुलो भयो देश भन्दै पनि त भयो। यो तर्क होइन नि त।
तपाईको हामीले योभन्दा अघि पनि चर्चा गरेका छौँ। नेपालको पूर्वी अन्तिम बिन्दुबाट नेपालको पश्चिम अन्तिम बिन्दुको समय फरक जम्मा 15 मिनट। अचम्मको कुरा छ नि त, कति सानो देश हो भन्ने कुरा नि। अमेरिकाको एउटा प्रान्तबाट अर्को प्रान्तको समय फरक 4 घण्टा। हामीले अमेरिकाको उदाहरण दिएर संहिताको कुरा गर्छौँ। कस्तो मूर्खता छ हामीसँग। र यही देशमा 14वटा प्रदेशको कुरा आयो र अझ एकपटक गोपाल किराँतीले त भन्दै हुनुहुन्थ्यो कि 75 जिल्लालाई सङ्घीयतामा लानुपर्छ, 75 प्रान्त बनाइदिनुपर्छ अनि ठिक्क हुन्छ भन्नुभएको थियो। हेर्नुहोस्, विकास गर्नका लागि आफ्नो अनुहार सुहाउँदो हुनुपर्छ। तपाईँ हामीले यो अहिले 6 जना उपप्रधानमन्त्री बनाउँदा सत्तो सराप गरिरहेछौँ, नेताहरूले देश लुटे भनिरहेछौँ, नेताहरूले ध्वस्त पारे, कार्यकर्ताले ध्वस्त पारे पनि भनिरहेछौँ। संहितामा मुख्यमन्त्री, प्रान्तीय मन्त्री, के मन्त्री, को मन्त्री के हुँदाखेरि 1000 जना राजनीतिक पदधारीहरूलाई पाल्दा यो देश कस्तो होला यो चाहिँ सोचेका छैनौँ। संहिताको विरोधमा अलिकति मात्र यो हुनु हुँदैन कि क्या हो, बहस गर्नुपर्छ। यत्रो सानो खल्तीमा अट्ने देश छ, किन चाहियो र संहिता भन्यो भने कुट्नु होला जस्तो बडो त्यो आधुनिकता छ नि त तपाईँ हामीसँग। यो सोचिराखेका छैनौँ कि अब बन्ने प्रान्तीय सरकारका मुख्यमन्त्री र मन्त्रीहरूलाई पाल्नका लागि नागरिकले कति पापड पेल्नु पर्ला, नागरिकहरू कति गरिब हुनु पर्ला, सधैँ युरोपियन युनियनको पैसाले पुग्छ कि पुग्दैन, सधैँ चीन र भारतको सहयोगले पुग्छ कि पुग्दैन, सधैँ भिख मागेर हुन्छ कि हुँदैन देशले। यो सोचिन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, भन्नुहोस्। नमस्कार, म प्रदीप मन श्रेष्ठ, काठमाडौँ। अब यो धेरै बुद्धिजीवी वर्गले बुझिसकेको कुरा हो। अब नेपालमा धर्मनिरपेक्ष पनि टिक्दैन, यो संहिता पनि चल्दैन। यो त अहिले सत्तामा आएको, त्यो बेलामा माओवादीहरूको बन्दुक देखेर जनता चुप लागे मात्रै हो। मेरो आफ्नै विषय हेर्नुहोस्, अब भूकम्पको पीडा नसकिँदै नाकाबन्दीको पीडा भोग्नु पर्यो। अब अहिले त्यो भित्री काठमाडौँको अधिकांश बाटो बिग्रेको छ, ढुङ्गा बिसाएको ठाउँमा ढुङ्गा उप्केर हिँड्नै नसक्ने। अब जहाँ पिच रोड छ त्यहाँ पिच रोड नभए ट्रायल बाटो बनेछ। अब पानी पर्यो भने हिलो हुने, टेक्ने गाह्रो, अरू बेला धुलो उडेर हिँड्नै गाह्रो। अब सम्बन्धित निकायले यो बाटो मर्मत गर्नेतिर लागेकै छैन। भित्री काठमाडौँको अधिकांश ठाउँ नै यस्तै छ। अब राजधानीवासी नेपालीहरूले यस्तो दुःख कष्ट भोगिरहेको बेला अब फेरि मधेसी नेता राजेन्द्र महतोले वैशाख 1 गतेदेखि आन्दोलन छेड्ने भन्छ। के हो यो आन्दोलन? के को लागि आन्दोलन भन्नु सक्नु पर्यो नि, कि भन्नु पर्यो उहाँले हामीलाई फलानबाट निर्देशन आएको आन्दोलन गर्ने भनेर? होइन भने संविधानले संवैधानिक रूपमा पुरा गर्न सक्ने सबै मागहरू पुरा गरिसक्यो। अरू माग पनि सरकारले पुरा गर्छु भनेको छ। अरू दलहरू पनि सब सकारात्मक बनेको अवस्थामा नेपालमा यस्तो अन्योलता बढाएर विदेशी हस्तक्षेप निम्ताउनु खोजे जस्तो लाग्यो। यस्तो अवस्था धेरै दिन टिकाएर राख्नु हुँदैन। सरकारले यतातिर ध्यान दिनुपर्छ र सशक्त कदम उठाउनु पर्छ। धन्यवाद। हेलो, धन्यवाद दिन्छु। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद साको नेपाली। वास्तवमा पृष्ठभूमिमा आएका कुरा मनयोग्य छन्। यो कुरा विवेक प्रयोग गरेर आम नेपाली नागरिकले गम्भीर रूपमा सोचे यी नेताहरूको पछि कोही लाग्दैन थियो होला र हाम्रो सुझाव संविधान निर्माण हुँदाखेरि मानिदिएको भएदेखि यो समस्या पनि आउँदैन थियो र संविधान निष्प्रभावी पनि हुने थिएन। त्यसैले यो सबै चिर्न अब सदाचारी बनाउन साधारण सत्ता सम्पन्न नागरिकको प्रत्यक्ष सहभागितामा नागरिक आयोग संवैधानिक रूपमै गठनको आवश्यकता छ। यो आयोगले सबै क्षेत्रको भए गरेका काम निष्पक्ष छानबिन गर्छ, खरबौँ हुने भ्रष्टाचार रोक्छ। यो रकम लगानी गर्दा देश समृद्ध हुन्छ। सोचौँ, छलफल गरौँ। अब यी भ्रष्ट पार्टी र नेताबाट केही चल्दैन र मुलुक पनि बच्दैन। त्यसैले नेपालकै झन्डा बोकेर एकचोटि संवेदनशील भएर सोच्न आग्रह गरेँ। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी, सिनामङ्गलबाट। हजुर। अस्तिको दिन केपी ओली चाइनाबाट हाम्रो प्रधानमन्त्री फर्किनुभयो। म तिलगङ्गा र एयरपोर्ट आसपास त्यतै हुँदै घुम्दै थिएँ। जब उहाँको फर्किने क्रममा चाहिँ सुरक्षाकर्मीहरूले बाटो खाली गरे, धेरै गाडी मोटरसाइकलहरू जताततै अब अलपत्र केही क्षणलाई रोकिए। अनि त्यो फुटपाथमा हिँडिरहेका मान्छे, गाडी रोकेका मान्छे, फुटपाथमा कुनै आफ्नै खालको व्यवसाय गरेर खाने मान्छे अधिकांशले सरापेको पनि यस्तो
यस्तो तुच्छ शब्द प्रयोग गरेर सराप्ने काम गरे। अब त्यो शब्दहरू तपाईँको यो कार्यक्रमबाट या अन्य कुनै पनि मिडियाबाट मैले सेयर गर्न चाहिँ मिल्दैन। भनेको यिनीहरू लुट्नका लागि, धुत्नका लागि, देश बर्बाद पार्नका लागि, जनतालाई दुःख दिनका लागि र देश चौपट बनाउनका लागि मात्रै जन्मेका रहेछन् र यिनीहरू सत्तामा आएका हुन् भन्ने भाव सबैमा छ। हाम्रा नेता गए, हाम्रा नेता आए, आहा ताली बजाएर स्वागत गरौँ, वर्ष यिनीहरू हामीलाई छोडेर कहीँ नगइदिउन् भन्ने अवस्थै छैन कि। सबैले सराप्ने, मर्दै खुसी हुने अवस्थामा अधिकांश जनता हाम्रा कुनै पनि नेताको, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, कुनकुनवादी जति पनि अहिले सत्तामा शक्तिशाली बनेर देखिएका छन् र जनता कर खाएर जनतालाई नै शास्ति दिने मात्रै काम गरेका छन्। यी सबै पार्टीका नेताहरू मर्दा 90% जनताले खुसी मनाउने अवस्था छ यहाँ। यी नेताहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ, महसुस गर्नुपर्छ। कालो बजारी तस्करी मौलाउँछ जब उनीहरू सत्तामा पालो पुग्छन्। तपाईँ हाम्रो शास्ति, हाम्रो जीवन कस्तो छ, कति कष्ट छ। अब यहाँ कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्ने यिनीहरूको मन परेको कुरा। जुन चाहिँ व्यक्ति पनि प्रधानमन्त्री बन्छ उसले आफ्नो मन्त्रीमण्डल बनाउँछ अनि त्यो ठाउँमा हुन्जेल उसले माखो मार्दैन, गफ मात्रै गर्छ, ठुल्ठुला काम त केही पनि गर्दैन। खालि आर्थिक विकासका कुरा गर्छ, जनतालाई सुख दिने कुरा गर्छ, देशको उन्नति प्रगतिको कुरा गर्छ। तर भयो चाहिँ के त? हामी झन्झन भ्रष्टाचारमा फस्दै जान्छौँ, हामी झन्झन कालो बजारीको पकडमा जकडिँदै जान्छौँ, हामी झन्झन उठ्नै नसक्ने गरी थला पर्छौँ, हाम्रो आर्थिक हैसियत झन्झन तल तल गिर्दै जान्छ, नेताहरू मोटाउँदै जान्छन्, चप्पलेहरू आज थरी थरीका पजेर र प्राडोमा हिँड्छन्, उनीहरूको दैनिकी र हैसियत कहाँ पुगेको छ। अनि यो कुरा चाहिँ के भइदियो भने नि यो हामीले सेयर गर्न बाध्य के भन्दा यो कहिलेसम्म चल्छ भनेको। एउटा विदेशको नेता मर्दा हामी यहाँ आँसु बगाउँछौँ बाबा, त्यो त्यस्तो नेता हुनुपर्छ भन्छौँ, त्यस्तो नेता यो देशमा बन्ने कहिले? अन्त हेर्नुहोस् हामी यो तुलना गर्न पनि बाध्य हुन्छौँ, हिजोको व्यवस्था र आजको व्यवस्था। छविरमणजीलाई हामी धन्यवाद दिन्छौँ। छविरमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रमेश महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।